तिमीहरू साना र ठुला जसले उहाँका भय मान्दछौ। त्यसपछि एउटा ठुलो भिडको स्वर जस्तो मैले सुने, उर्लदो पानीहरूको आवाज र धेरै शक्तिशाली मेघ गर्जनको आवाज जस्तो मैले सुने, जसले यसो भनिरहेको थियो, हालेलुया, किनकि प्रभु हाम्रो परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुन्छ। हामी रमाउँ र अत्यन्त खुसी हौँ र उहाँलाई महिमा दियौँ, किनकि थुमाका विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्। चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरन तिनलाई दियो। चहकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्य हुन्। अनि ती स्वर्गदूतले मलाई भने, यो लेख थुमाका विवाहको भोजमा निमन्त्रणमा पाउनेहरू धन्यका हुन्। तिनले फेरि मलाई भने, परमेश्वरका सत्य वचनहरू यिनै हुन्। अनि तिनले दण्डवट गर्न म तिनको पाउमा घोप्टो परे। तर तिनले मलाई भने, तिमीले मलाई यसो गर्नु हुँदैन। म येशूको गवाही कायम राख्ने तिम्रा भाइहरूको र तिम्रो सङ्गी दास मात्र हुँ। परमेश्वरलाई दण्डवट गर, किनकि येशूको गवाही अगमबानीको आत्मा हुन्। आमेन। जय मसीह। गड ब्लेस यु टु एभ्रीबडी। धन्यवाद। हुन्छ, लोक दाजुलाई धेरै धन्यवाद वचन पढिदिनु भएको लागि। हामी प्रकाशको पुस्तकबाट हेरिराखेको, प्रकाशको पुस्तकबाट सिकिराखेको पनि धेरै, सायद झन्डै 1.5 वर्षभन्दा बढी भइसकेको छ। र अब 19, 20, 21 2-3 अध्याय मात्र बाँकी छ। तर अहिले चाहिँ आजको खण्डमा प्रकाशको पुस्तकको एउटा टोन चेन्ज भएको छ होइन। आज नयाँ करारमा हालेलुया भन्ने शब्द चाहिँ यो पहिलोचोटि यो प्रकाशको पुस्तकमा आएको छ। पुरानो करारमा हामी धेरै प्रेज द लोर्ड, जसको खास अर्थ प्रेज द लोर्ड हो, हालेलुया भन्ने शब्द, यो चाहिँ पहिलोचोटि नयाँ करारमा चाहिँ हामी यो प्रकाशको पुस्तक 19 अध्यायमा पाउँदछौँ। आजको खण्ड जुन खण्ड पढिएको छ त्यो खण्ड चाहिँ एउटा धेरै महत्त्वपूर्ण खण्ड हो, एउटा ठुलो आशाको खण्ड हो। र यसबाट हामीले थाहा पाउनुपर्ने, हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, जे कुरा सुरु हुन्छ त्यो कुरा चाहिँ एक दिन सिद्धिन्छ होइन। परमेश्वरले यो संसारमा हामीलाई राख्नु भएको छ, सधैँको निम्ति राख्नु भएको छैन। सुरुवातको एउटा समय छ, अन्त्यको एउटा समय छ भनेदेखि। अनि आजको खण्डमा चाहिँ योभन्दा अगाडि हामीले 18 अध्यायसम्म जति पनि यो तुरै फुक्दाखेरिको, कचौरा खन्याउँदाखेरिको, मोहरहरू तोड्दाखेरिको जुन यो महासङ्कष्टकाल होइन, एकदमै ठुलो विपत्तिको बारेमा कुराहरू गरिराखेका थियौँ भनेदेखि यो 19 अध्यायमा चाहिँ अब त्यो सबै विपत्तिहरू सकिएको छ। र यो सबै विपत्तिहरू सकिँदाखेरि चाहिँ अनि यहाँ हामीले हेर्दाखेरि त्यसपछि भनेर मैले यहाँ यो 19 अध्यायको 1 पदमा हामी पढ्छौँ, त्यसपछि होइन, जब सबै विपत्तिहरू सिद्धिन्छ भनेदेखि, जब सबै नराम्रो कुराहरू सिद्धिन्छ भनेदेखि, जब सबै रोगहरू सिद्धिन्छ भनेदेखि, जब हाम्रो आपत विपदको समयहरू सिद्धिन्छ भनेदेखि त्यस एउटा चाहिँ के छ, रिलिफ टाइम हुन्छ होइन, एउटा प्रशंसाको समय हुन्छ। अहिले हामी यो संसारभरिको मान्छेहरूलाई कोरोना भाइरसले धुमधाम दुःख दिइरहेछ होइन। अब यो भ्याक्सिनेसन आइराखेको छ, भ्याक्सिन सबै सिद्धिएको छैन होइन। कतिजनाहरू 65 वर्ष नागेकोहरूले चाहिँ प्रायले पाइसक्यो, 65 वर्ष नपुगेकोहरूलाई चाहिँ गाह्रो छ पाउनलाई होइन। अझै कतिजनाले त पायो होला, विभिन्न तरिका जान्नेहरूले होइन। अब भ्याक्सिन लाएर यो भ्याक्सिन लगाइसकेपछि रोग नसर्ने होइन, अब एउटा चाहिँ निको हुने भनेर संसार फेरि पहिलाको जस्तै हुने हो भनेदेखि हाम्रो चाहिँ भित्र मनबाट हालेलुया भन्ने चाहिँ आउँछ। ल फेरि आयो होइन, अब चाहिँ सबै कुरा चाहिँ भयो, बल्ल बल्ल यो सिद्धियो, यो समस्याको टाइम इज ओभर भन्ने कुराहरू चाहिँ आइराखेको हुन्छ। र अनि त्यो भनेको जस्तै वास्तवमा यो संसारमा चाहिँ के छ, प्रकाशको पुस्तकको जति पनि भविष्यवाणीका कुराहरू गरेका छन् त्यो अब सुरु हुन लागेको छ, सुरु भइसकेको छैन। अनि यो महासङ्कष्टको समय एउटा एकदमै अचम्मको समय हो। एउटा हामीले बुझ्नुपर्ने धेरै मान्छेले मैले नबुझेको कुरा के देख्छु भनेदेखि,
हामीलाई सङ्कष्ट दुई प्रकारले आउँछ। एउटा सङ्कष्ट चाहिँ प्रभु येशू ख्रिस्टमा विश्वास गर्नेहरूलाई, प्रभु येशू ख्रिस्टमा विश्वास नगर्नेहरूले, अर्थात् कतिपटक शैतानले होइन, अनि शैतानले कति मान्छेहरूलाई प्रयोग गरेर दुःख आउँछ भनेदेखि कतिवटा यो महासङ्कष्ट काल चाहिँ त्यो दुःख होइन। महासङ्कष्ट कालमा चाहिँ के छ, परमेश्वरको क्रोध खन्याइएको बेला हो होइन। स्वर्गदूतहरू खटाएर परमेश्वरले के गर्नुभएको छ, यहाँ संसारमा भएका मानिसहरूलाई सजाय दिनुभएको छ। अनि बाइबलमा हामी के देख्छौँ भनेदेखि जब संसारका मान्छेहरूले दुःख दिन्छ भनेदेखि त्यो चाहिँ प्रभुमा विश्वास गर्नेहरूलाई हुन्छ भनेदेखि, तर जब परमेश्वरले न्याय गर्नुहुन्छ भनेदेखि परमेश्वरमा विश्वास गर्नेहरूलाई उहाँले कहिले पनि दुःख दिनुहुन्न। हामीले पुरानो करारमा हेर्ने हो भनेदेखि नुहको समयमा एउटा परिवार मात्रै थियो, एउटा परिवारलाई मात्रै भयो भने परमेश्वरले बचाउनु भएको छ। सदोम र गमोरामा के छ, लुतलाई उहाँले निकाल्नु भएको छ। त्यो भनेको जस्तै इजरायलीहरूलाई पनि के छ, जब मिश्र देशमा परमेश्वरले विपत्ति पठाउनु भयो, मिश्र देशमा विपत्ति पठाउनु हुँदाखेरि के छ, इस्रायलीहरूलाई उहाँले त्यो 10वटा विपत्तिबाट चाहिँ के गर्नुभयो, रोक्नुभयो। सबै मान्छेलाई उहाँले चाहिँ के गर्नुहुन्न, त्यो विपत्तिमा चाहिँ परमेश्वरले पठाउने विपत्तिमा परमेश्वरका जनलाई उहाँले पार्नुहुन्न। अनि त्योबाट यो महासङ्कष्टको समय पनि के छ, महासङ्कष्टको समयमा हामी देख्छौँ 7वटा मोहरहरू, 7वटा तुरहीहरू, 7वटा कचौराहरू खन्याउँदाखेरि यो महासङ्कष्ट चाहिँ संसारका मानिसहरूलाई, संसारको गलत दुष्ट व्यक्तिहरूमाथि परमेश्वरको न्याय भएको कारणले गर्दाखेरि मण्डली यसमा सहभागी चाहिँ हुने छैन। अनि धेरै मानिसहरूले कति यसमा नबुझेर होइन, महासङ्कष्टको कालमा मण्डली पनि सहभागी हुनेछ। मण्डली पनि किन मण्डलीलाई चाहिँ दुःख कष्ट भएरै जानुपर्छ भनेर भन्छ। मण्डली दुःख कष्ट भएर जान्छ। कस्तोबाट जान्छ, जब संसारका मानिसहरूले उनीहरूले दुःख दिन्छ भनेदेखि त्यतिखेर चाहिँ मण्डली दुःख कष्ट भएर जान्छ। तर जब परमेश्वरले क्रोध खन्याउनुहुन्छ, जब परमेश्वरले नै दण्ड दिनुहुन्छ भनेदेखि उहाँले मण्डलीलाई चाहिँ के गर्नुहुन्छ, त्योबाट छुटाउनुहुन्छ। मैले 3वटा उदाहरण दिएको जस्तै होइन, यहाँनिर नुहको समयमा, त्यसपछि सदोम र गमोराको समयमा, त्यसपछि आएर इजरायलीहरूलाई 10वटा विपत्तिमा उहाँको उद्धारको काममा होइन। यो विशेष गरेर यो पुरानो करारमा चाहिँ के छ, यो पास ओभर निस्तार चाडको बेलामा जतिजना प्रभु येशू ख्रिस्टमा विश्वास गर्नेहरू थियो उनीहरूलाई परमेश्वरले चाहिँ के छ, पास ओभर, यहाँनिर चाहिँ उनीहरूले चाहिँ त्यो भोग्नु नपरेको जस्तै यो अन्तिम समयमा जब यो महासङ्कष्टकाल हुन्छ भनेदेखि त्यो समयमा चाहिँ के हुन्छ, चर्च चाहिँ वास्तवमा त्यो महासङ्कष्ट प्रभुले ल्याउने दण्डबाट चर्चले चाहिँ भोग्नु पर्दैन। अनि त्यसकारण हामीले यो प्रकाशको पुस्तक अध्ययन गर्दा हामीले के छ, 1 अध्यायमा एउटा प्रकाशको पुस्तकमा एउटा चाहिँ 1 अध्यायमा एउटा इन्ट्रोडक्सन जस्तो के हुँदैछ भनेदेखि त्यसपछि 7वटा मण्डलीलाई लेखेको पत्र छ भनेदेखि 7वटा मण्डलीलाई पत्र लेख्न सिद्धिना 4 अध्यायदेखि चाहिँ त्यसपछि स्वर्ग खुलेको कुराहरू छ। त्यसपछि एकैचोटि स्वर्गमा जान्छ। मण्डली 4 अध्यायदेखि 18 अध्यायमा मण्डलीको एउटा पनि कुरा छैन। 4 अध्यायदेखि 18 अध्यायमा जति पनि कुरा छ बेबिलोनको कुरा छ होइन, त्यो बेबिचारी स्त्रीको कुराहरू छ। अनि यो समयमा यो 4 अध्यायदेखि 18 अध्यायको समयमा चाहिँ के छ, यो संसार चाहिँ मण्डली विहीनको समय हुनेछ। त्यो मण्डली विहीनको समय हुँदाखेरि के हुनेछ भनेदेखि मण्डली चाहिँ अब स्वर्गमा हुनेछ। र अब स्वर्गमा किन जान्छ त मण्डली होइन त्यसपछि भनेर भन्दाखेरि आजको खण्डले चाहिँ त्यसको बारेमा चाहिँ बताउँदछ। मण्डली चाहिँ के हुन्छ, स्वर्गमा जान्छ। विशेष गरेर यो प्रकाशको पुस्तकमा हामीले बुझ्नु पर्दाखेरि यो 19 र 20 अध्यायमा 5वटा कुरा हुन्छ। 19 र 20 अध्यायमा सबभन्दा पहिला 19 अध्यायको 1 देखि 10 पद जुन आजको खण्ड हामी हेर्छौँ भनेदेखि 19 अध्यायको 1 देखि 10 पदमा स्वर्गमा एउटा ठुलो रमाहा, खुसियाली, रिजोइस इन हेभेन, स्वर्गमा एउटा खुसियाली हुनेछ भनेदेखि। अनि 19 अध्यायको 11 पददेखि 20 पदसम्म चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ यो संसारमा फर्किनु हुने कुरा छ। प्रभु येशू ख्रिस्ट चाहिँ आउनु हुने, त्यो चाहिँ फिजिकली आउनु हुने कुरा छ भनेदेखि 20 अध्यायको 4 पददेखि 6 पदमा चाहिँ के छ, त्यसपछि प्रभु येशू ख्रिस्ट आउनु हुँदाखेरि चाहिँ राज्य गर्न आउनु, 1000 वर्षको राज्य गर्न आउनु भएकोले गर्दाखेरि 20 अध्यायको 4 देखि 6 पदमा चाहिँ के छ, सेन्ट्स विल रेन, प्रभु येशू ख्रिस्टसँगै प्रभु येशू ख्रिस्टको दुलहीले पनि राज्य गर्नेछ। किन फेरि आउने भन्दाखेरि अब यो ऱ्याप्चर हुने, हामी मण्डली उठाइ लाने चाहिँ किन भनेदेखि त्यो चाहिँ एउटा
मण्डलीलाई एउटा दुलही जसरी लान्छ, स्वर्गमा विवाह हुन्छ, विवाह भएपछि थुमा र थुमाको दुलही दुवै यो संसारमा आउँछ र संसारमा चाहिँ राज्य गर्छ। त्यसपछि चाहिँ के छ, चर्चले चाहिँ यो संसारमा आएर के गर्छ, मण्डलीहरूले राज्य गर्छ यो संसारमा। जतिजना अहिले चाहिँ के छ, दुःख भोगिराखेकाहरू छ, जतिजना प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरू चाहिँ के छ, एकदम मैले यो भयो भन्ने कुरा चाहिँ उहाँले के भनेको छ, तिमीहरूले प्रभु येशू ख्रीष्टसँगै दुःख भोग्यौ भने उहाँसँग तिमीहरू महिमित पनि हुनेछौ। अनि यो संसारमा नै महिमाको कुराहरू पनि छ। त्यसकारण यो 4 देखि 6 पदमा चाहिँ कि सेन्ट्स विल रेन भनेको प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूले उहाँलाई चाहिँ के छ, स्याबास तिमी थोरै कुरामा विश्वासयोग्य भयो, अब धेरै कुरामा तिमी चाहिँ के छ, जिम्मा पाउनेछौ, तिमी मसँगै राज्य गर्नेछौ भनेर उहाँले भन्नुभएको कुरा चाहिँ के छ, लिटरली त्यो 1000 वर्षको राज्यमा प्रभु येशू ख्रीष्ट राजाहरूका राजा हुनेछ भनेको त्यहाँ अरू थुप्रै राजाहरू पनि हुनेछ होइन, त्यहाँनिर राज्य गर्नेहरू अरू थुप्रै हुनेछ। यो पृथ्वीमा 1000 वर्षको राज्यमा के छ, मण्डली उहाँसँग राज्य गर्ने चाहिँ हुनेछ भनेदेखि 20 अध्यायको 11 देखि 15मा चाहिँ पापीहरूमाथि के हुनेछ, एउटा न्यायको कुराहरू आउनेछ। त्यसमा 5 वटा कुरा हुनेछ। त्यसपछि 21 अध्यायमा नयाँ स्वर्ग र नयाँ पृथ्वी हुनेछ, एउटा नयाँ च्याप्टर। यो संसार चाहिँ के छ, यो संसारको स्वर्ग र पृथ्वी बितेर जानेछ भनेर जुन परमेश्वरले भन्नुभएको छ, त्यसपछि यो 20 अध्यायको कुराहरू सिद्धिएपछि चाहिँ यो स्वर्ग पनि पृथ्वी पनि, स्वर्ग भनेको चाहिँ फेरि हामीले बुझ्नुपर्ने चाहिँ के छ भनेदेखि स्वर्गहरू, हेभेन्स, यो उत्पत्ति 1 अध्यायको 1 पदमा परमेश्वरले इन द बिगिनिङ गड क्रिएटेड हेभेन्स एन्ड अर्थ, स्वर्गहरू र पृथ्वी सृष्टि गर्नुभयो भनेको वास्तवमा त्यो चाहिँ आकाशहरू हो। पृथ्वी र आकाशहरू चाहिँ के हुनेछ, बितेर जानेछ, तर परमेश्वरको वचन बित्ने छैन भनेर उहाँले भन्नुभएको कुराहरू चाहिँ के छ। त्यसरी नयाँ स्वर्ग नयाँ पृथ्वी कुराहरू चाहिँ छ भनेदेखि आजको खण्ड 1 देखि यो 19 अध्याय 1 देखि 10 पदमा चाहिँ एउटा सेलिब्रेसन हो। के को सेलिब्रेसन, एउटा हालेलुया भनेर मान्छेले किन भन्छ, अहिले हामीहरूको कन्टेक्समा भन्नुपर्दाखेरि मान्छेहरू त हेरी अहिलेको यो फिजिकल्ली भन्दाखेरि उदाहरणको लागि यो कोरोना भाइरस जानेवाला छ भनेर हालेलुया भने जस्तै हो। यो उसमा चाहिँ के उहाँ यो खण्ड पढौँ 1 पदमा, त्यसपछि मैले स्वर्गबाट एउटा ठुलो भिडले चर्को स्वरमा, कि ठुलो भिड कहाँ छ, स्वर्गमा छ, चर्को स्वरमा यसो भनिरहेको जस्तो सुने, हालेलुया, मुक्ति महिमा र शक्ति हाम्रा परमेश्वरका हुन्। मुक्ति पनि परमेश्वरका हुन्, महिमा पनि परमेश्वरका हुन् र शक्ति पनि परमेश्वरका हुन्, किनकि उहाँको इन्साफ सत्य र न्यायसङ्गत छ। प्रभु येशू ख्रीष्टको चाहिँ के छ, इन्साफ। उहाँ चाहिँ खालि हामीले धेरै न्याय परमेश्वरको बारेमा कुरा गर्दाखेरि कति कुरा हामी के कुरा गर्छौँ भनेदेखि परमेश्वर चाहिँ के हुनुहुन्छ, मायालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, क्षमा गर्ने हुनुहुन्छ होइन। तिमीहरूको पाप सिन्दुरे रङको रातो गाढा भए पनि उहाँलाई हिउँ जस्तो सफा गर्ने हुनुहुन्छ भन्ने कुराहरू छ। हो, हामीहरूको पाप सिन्दुरे रङको भए पनि सेतो हुन्छ, तर हामीले क्षमा माग्नुपर्छ। प्रभु म पापी हुँ, मलाई क्षमा गर्नुहोस् भन्यो भने उहाँले क्षमा दिनुहुन्छ। मलाई परमेश्वरको मतलब छैन, मलाई परमेश्वर चाहिँदैन भन्नेहरू यदि तपाईँले क्षमा माग्नुहुन्न, परमेश्वरमा आफैलाई समर्पण गर्नुहुन्न भनेदेखि, तपाईँले परमेश्वरमा विश्वास गर्नुहुन्न भनेदेखि तपाईँ आफूमा न्यायमा पर्नुहुन्छ। न्यायमा पर्नु भनेको के हो, तपाईँको काम अनुसार तपाईँको हिसाब हुन्छ। तिमी ठिक छ भने परमेश्वर चाहिँदैन भने ठिकै छ, म तिम्रो बोली अनुसार, तिम्रो विश्वास अनुसार म तिम्रो न्याय गर्नेछु। ल तिमी जन्मेदेखि कति भयो हिसाब गरौँ भन्दाखेरि तपाईँ के हुनेछ, तपाईँको जीवनमा तपाईँले थाप्ने गरे। हुन त हाम्रो मान्छेमा संसारमा एकजना पनि मान्छे छैन म एकदमै राम्रो छु, धर्मी छु भन्ने। हाम्रो नेपालीमा उखान छ, मुला चोरे पनि चोर, घोडा चोरे पनि चोर होइन। मुला मात्रै चोरेको छ भने तपाईँ चोर हो होइन। 1 रुपियाँमा मात्रै तपाईँले चिटिङ गरेको हो भने तपाईँ चिटर हो। अनि एउटा लामखुट्टे मात्रै मारेको छ भने पनि, लामखुट्टे त भन्न मिल्दैन कि होइन, हत्यारा भन्नलाई, तर के भन्न मिल्छ, प्रभु येशूले भन्नुभएको चाहिँ तिम्रो आफ्नो भाइलाई एकदमै घृणा गरेर मूर्ख त भनेर गाली गरेको छ भने पनि त हत्यारा हो भनेको छ। ल होइन, एकदम मान्छेलाई घृणा गर्नु पनि एउटा हत्या। तिमीले मान्छेले कसले हत्या गर्छ भन्दाखेरि, जो मान्छेले घृणा गर्छ, घृणा सहनै नसकेर ल त मलाई त अति भयो मारिदिएँ भनेर भन्नेहरू ज्यानमार भनेको जस्तै तपाईँले त्यतिसम्म नपुग्ला, तर तपाईँ केमा पुग्नुभयो, तपाईँको भित्र मनमा एउटा घृणा ल्याउनु भयो, त्यसपछि तपाईँ के भयो, हत्यारा भयो। अनि त्यो कारणले गर्दा संसारको एकजना मान्छेले पनि म धर्मी छु भनेर भन्न सक्दैन।
अनि हामीहरूमध्ये धेरैजना हिन्दू धर्मको पृष्ठभूमिबाट आएका छौँ होइन। मैले कलेजमा यहाँ टाउसन युनिभर्सिटीमा हिन्दू धर्मको बारेमा पढाउँछु। अनि पढाउँदाखेरि के सिकाउनु पर्छ भनेदेखि हिन्दू धर्ममा चाहिँ एकदमै धेरै एक जुनीपछि अर्को जुनी, अर्को जुनीपछि अर्को जुनी, अर्को जुनी मर्ने बेलामा चाहिँ के हुन्छ, तपाईँको कर्म होइन, दुईवटा कुरा तपाईँको ब्यालेन्स हुन्छ। तपाईँको राम्रो काम र नराम्रो कामको ब्यालेन्स प्लस तपाईँको मर्ने बेलामा स्टेट अफ योर माइन्ड, तपाईँको दिमागमा भनौँ न अब यो चाह्यो त्यो चाह्यो भने छ भने त्यही अनुसार हुन्छ भनेर चाहिँ विश्वास गर्छ। अब ठिकै छ, त्यो विश्वास गरे पनि त्यही अनुसार नै न्याय हुन्छ। भनेको मतलब तिमी पापी छ कि छैन, तिमीले राम्रो काम गरे कि गरेन, तिम्रो विचारमा तिमी आफ्नै नजरमा तिमी स्वर्गको लायक छ कि छैन भन्दाखेरि संसारको एकजना मान्छे पनि स्वर्गको लायक छैन। तर प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूमा फरक के छ, म स्वर्गको लायक छैन, तर म मेरो धार्मिकता होइन, प्रभु येशू ख्रीष्टको धार्मिकताको कारण म स्वर्ग जान पाऊँ। हजुर मैले क्षमा गर्नुहोस्, मैले उहाँमा विश्वास गरेको छु, म केही पनि होइन, म पापी हुँ, मलाई क्षमा गर्नुहोस्, म अबदेखि कहिले गर्दिनँ, म उहाँमा भर परेँ भनेर म पश्चाताप गरेँ भनेर जब हामीमा त्यो मन छ भनेदेखि तिमीले पश्चाताप गरेको कारणले गर्दाखेरि, पश्चाताप गरेको कारणले, आफूलाई पापी भनेर मानिलिएको कारणले गर्दा, तिम्रो विश्वास प्रभु येशू ख्रीष्टमा राखेको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट तिम्रो निम्ति क्रुसमा मर्नुभयो। अब तिमीले आफ्नो पापको दण्ड भोग्नु पर्दैन, किनभनेदेखि प्रभु येशू ख्रीष्टले तिम्रो पापको दण्ड क्रुसमा भोग्नु भएर तिमीले चाहिँ क्षमा पाएको छ। सबै धर्महरूभन्दा फरक चाहिँ यो हो। त्यसकारण बाइबलले भन्ने कुरा के छ, येशू ख्रीष्ट बाहेक अरू कुनै उपाय छैन भनेको कारण चाहिँ त्यो हो। येशू ख्रीष्ट बाहेक अरू सबै धर्महरू पनि राम्रो छ, कुनै पनि धर्म नराम्रो छैन। सबै धर्मले राम्रै कुरा सिकाउँछ, तर सबै धर्ममा येशू ख्रीष्ट हुनुहुन्न। येशू ख्रीष्ट हुनुहुन्न भनेको चाहिँ के हो, राम छ त भन्ला होइन, राम त छ, तर रामले के भन्यो, म त रावणलाई मार्न आएको हो भने तपाईँ रावणको पार्टी हो कि के हो भने सोध्छ तपाईँलाई। अनि हो भनेदेखि तपाईँ पनि मेरो अपोजिसन पार्टी भयो होइन। पापी छ भनेदेखि म त पापीलाई मारिदिन्छु भनेर भन्छ। कृष्ण आउँछ कंसलाई मार्न लागि होइन, दाजुभाइमा झगडा गराउँदाखेरि पाण्डवहरूपट्टि लागेर कौरवहरूलाई मार्नेमा कृष्णको हात छ। पछि गएर त्यो गान्धारीले श्राप दिन्छ कृष्णलाई पनि, तिमी मेरो सन्तानलाई मार्यो, तेरो सन्तान पनि सब मरोस् भनेर कृष्णको लागि पनि के गर्छ, श्राप दिन्छ, पर्छ श्राप। अनि यहाँनिर के छ भनेदेखि भन्नु खोजेको कुरा चाहिँ सबै धर्म राम्रो छ, तर प्रभु येशू ख्रीष्ट छैन भनेको चाहिँ तपाईँको पाप लिइदिने, तपाईँ र मेरो पापलाई क्षमा दिइदिने व्यक्ति चाहिँ छैन भने। त्यस कारणले गर्दाखेरि के भएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर अब प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरू र प्रभु येशू ख्रीष्टमा विश्वास नगर्नेहरूमा चाहिँ धेरै फरक छ। क्षमा पाउनेहरू र क्षमा नपाउनेहरू। एकजनाको जिम्मा आफ्नै उसमा छ। यो ब्याङ्क्रप्सी अमेरिकाको नियम अनुसार हामी अमेरिकामा हुनेहरूलाई यो ब्याङ्क्रप्सी नियम जस्तो होइन, बिजनेस गर्नेहरूले मात्र ब्याङ्क्रप्ट गर्न पाउँछ, स्टुडेन्टहरूले अहिलेसम्म ब्याङ्क्रप्ट घोषणा गर्न पाउँदैन। तपाईँहरू कतिजना स्टुडेन्ट लोन लिइराख्नु भएको छ भनेदेखि तपाईँले ब्याङ्क्रप्सी नै गरे पनि तपाईँको के छैन, ऋण क्षमा हुँदैन, तिर्नै पर्छ। तर तपाईँको बिजनेस छ, मेरो बिजनेसमा मेरो चाहिँ बिजनेस लस भयो, म चाहिँ ताट पल्टेँ भनेर गऱ्यो भनेदेखि तपाईँले बिजनेस चलाउँदाखेरि लिएको सबै ऋण तपाईँले के हुन्छ, क्षमा हुन्छ। ल अबदेखि तिमीले तिर्नु पर्दैन, योर डेट इज 0। के छ, यो नियम हो, यो सरकारको नियम। यो भन्न खोजेको मतलब मैले तिर्न सकिनँ हजुर, म टाट पल्टेँ भनेर भन्दाखेरि त्यस कारण थुप्रै बिजनेसले यहाँनिर के गर्छ, ऋण लिन्छ, धेरै ऋण लिन डराउँदैन। कतिवटा कम्पनीहरू यहाँ ऋण लियो, म त टाट पल्टेँ भनेर अनि 0मा जान्छ। यहाँको कतिजना एकदम बदमासहरू पनि छ त्यस्तैहरू होइन, त्यो मा चाहिँ फाइदा लिने। तर जे होस् मान्छेलाई झुक्याउन सक्छ, तर परमेश्वरलाई झुक्याउन सक्दैन। अनि यो भएको कारणले गर्दाखेरि अब यहाँनिर चाहिँ के छ, त्यस कारण परमेश्वरको न्याय छ भनेको कुरा चाहिँ जतिजना व्यक्तिहरूले परमेश्वरमा विश्वास नगरेर, अनि परमेश्वरमा विश्वास नगरेको मान्छे न्युट्रल पनि हुँदैन। फेरि अब मैले परमेश्वरमा यसमा विश्वास गरिनँ त, ल अब विश्वास गरेन भन्दा मलाई नर्क पठाउने भनेर हाम्रो मनमा आउन सक्छ। तर के छ भने परमेश्वरमा विश्वास, तपाईँले राम्रो कुरा छान्नु भएन भने तपाईँ नराम्रो काम गर्नुहुन्छ। अनि यहाँ परमेश्वरमा विश्वास नगर्ने मान्छेहरू अहिले 18 अध्यायसम्म हामीले पढेको कुरा के छ, त्यहाँ यस्ता मानिसहरू छन् जसले खालि परमेश्वरमा विश्वास नगर्ने मात्र होइन, त्यो परमेश्वरमा विश्वास नगर्नेहरूको मनमा यस्तो घृणा राखिदिएको हुन्छ शैतानले कि उनीहरूले परमेश्वरमा विश्वास गर्नेहरूलाई दुःख दिन खोज्छ। परमेश्वरमा विश्वास गर्नेलाई एकदम के छ, नराम्रोसँग दुष्ट काम गरेर दुष्ट्याइ गरिराखेको हुन्छ।
त्यस्तो दुष्टहरूलाई परमेश्वरले के गर्नुहुन्छ? दण्ड दिनुहुनेछ। त्यसकारण यहाँनिर यो महावेश्या भनेको अर्थात् व्यभिचारी स्त्री भनेको हामीले हिजो पनि भनेको हिजो अरे होइन, योभन्दा अगाडिको सम्म 18 अध्यायसम्म हेरेको चाहिँ के छ? फल्स रिलिजियस सिस्टम। यो व्यभिचारी स्त्रीले देखाउने एउटा साङ्केतिक चिन्ह हो। दुई किसिमको स्त्री छ, एउटा दुलही स्त्री, पवित्र स्त्री भनेर मण्डलीलाई पनि स्त्रीसँग तुलना गरेको छ, र यो गलत ईश्वरलाई होइन जानी जानी यो मान्छेहरूलाई साँचो परमेश्वरबाट रोकौँ। साँचो परमेश्वरमा विश्वास गर्न कसरी रोक्ने भन्दाखेरि परमेश्वर छैन मात्र भनेर भएन, परमेश्वर छैन भनेर नमानेको कारणले गर्दाखेरि जे परमेश्वर होइन त्यसलाई परमेश्वर भनेर देखाइदिएको छ यो संसारमा। त्यो किरालाई मान, त्यो किरा हो तिम्रो परमेश्वर। मुसा छ, त्यो मुसालाई मान, त्यो मुसा हो परमेश्वर। ल हात्ती आयो, हात्तीलाई पनि मान, त्यो पनि परमेश्वर हो होइन। कुकुर आयो, ल कुकुर पनि परमेश्वर हो। अगाडि जे आयो त्यसलाई, सर्प आयो सर्प पनि परमेश्वर भनेर के छ, डाँडा देख्यो डाँडालाई पनि परमेश्वर भनेर परमेश्वरको ठुलो बेइज्जत गरिरहेछ। अनि त्यस्तो गलत आफ्नो आँखाको सामुने जे छ त्यसलाई परमेश्वर प्रभु भनेर घुँडा टेक्नेहरू, त्यसको आफ्नो दण्डौट गर्नेहरूलाई चाहिँ के हुनेछ? अनि परमेश्वरले न्याय गर्नुहुनेछ। तिमीहरूको आँखा त्यति पनि छैन, तिमीहरूलाई परमेश्वर के हो के होइन भन्ने कुरा थाहा छैन, दिमाग दिएको काम गरेन, अलिकति सोच्नु पर्दैन होइन। जे पायो त्यसलाई परमेश्वर भन्ने, तिमी आमा बुवा छौ भन्ने तिम्रो छोराले अर्को त्यो गाईलाई मेरो आमा भनेर गयो भनेर के हुन्छ? कस्तो हुन्छ? तिमीलाई मनपर्छ? मन पर्दैन। अनि तिमीलाई आफूलाई आमाले चाहिँ तिम्रो छोराछोरीले अरूलाई आमा बुवा भनेको मन पर्दैन भनेदेखि तिनी परमेश्वर चाहिँ जसलाई पायो त्यसलाई भन्न मिल्छ भनेर सोच्दाखेरि के भन्ने? अनि यहाँ त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको रिस आउने कारण चाहिँ त्यो। अलिकति परमेश्वरले हामीले दिमागै नदिएको लाटा बनाएको जनावर जस्तो भएर गरे हो ठिकै छ, तर सोच्न सक्ने दिमाग यो परमेश्वर हो कि होइन? मैले यसलाई माने, यो किरा पो हो, यो किरालाई किन भगवान् भनेर मान्ने, यो पानीलाई किन मैले भगवान् भनेर मान्ने भन्ने हामीहरूको मनमा चाहिँ हुनुपर्छ। अनि जब त्यस्तो भइसकेपछि अनि के छ? अनि अर्को कुरा यो 18 अध्याय मैले के भनेको थिएँ भने बेबिलोन सहरमा पनि के गर्नुहुन्छ? परमेश्वरले न्याय गर्नुहुन्छ। त्यो भनेको के हो? खालि धार्मिक कुरा मात्रै होइन, तर राजनैतिक, एकदमै राजनैतिक, यो संसारको राजनीतिक शक्तिहरूले चाहिँ के गर्छ? राम्रो मान्छेलाई दबाएर नराम्रो मान्छेहरूलाई चाहिँ एकदमै स्थान दिइराख्ने हुन्छ, झुट बोल्नेहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई। अनि त्यसपछि त्यो मात्र इकोनोमिक सिस्टम, यो संसारमा गलत तरिकाले व्यापार गरेर आफ्नो के छ मेहनत गर्नेहरूलाई, ठिक तरिकाले गर्नेहरूलाई दबाएर गलत किसिमको बिजनेस होइन बाट कन्ट्रोल गर्नेहरू, तीनवटा सिस्टमलाई उहाँले न्याय गर्नुभएको छ। एउटा के छ? फल्स रिलिजियस सिस्टम, त्यसलाई चाहिँ व्यभिचारी स्त्रीबाट सङ्केत गरिएको छ भनेदेखि फल्स इकोनोमिक एन्ड फल्स पोलिटिकल, एउटा राजनैतिक र आर्थिक झुठो राजनीति र झुठो अर्थतन्त्रबाट दबाउनेहरूलाई पनि परमेश्वरले के गर्नुभएको छ? न्याय गर्नुभएको छ। अनि त्यस कारणले गर्दाखेरि यो जसरी अब तपाईँहरू कतिजनाले कुनै पनि कथा पढ्नुभयो भनेदेखि कथाको अन्त्यमा कसरी कथा सिद्धिन्छ भन्दाखेरि कथामा जुन मान्छेले बदमास गरिरहेछ त्यो मान्छेलाई सजाय दिएर कथा सिद्धिन्छ। तपाईँले कतिवटा फिल्महरू हेर्नुभएको छ भने हिन्दी फिल्ममै हेरे पनि होइन, हिन्दी फिल्म हेर्दाखेरि पनि डाँकाली सुरुमा त एकदमै बदमासी गरेर खुसी भएर बसिरहेको हुन्छ, तर लास्टमा हिरोले उसलाई ठिक पारेर मारेकै सिद्धिरहेको हुन्छ होइन। जस्तो सुकै, चाहे हलिउड होस्, चाहे बलिउड होस्, चाहे कलिउड होस् होइन, के छ नराम्रो बदमासहरू चाहिँ अन्त्य भएर मात्र ड्रामा सिद्धिन्छ। एउटा फिल्ममा चाहिँ नसिद्धिने रहेछ। अनि त्यसमा हेरेको मान्छेले के अप्ठ्यारो, यो डाँका नमरेको मलाई त चित्तै बुझेन, हेर्दिनँ भनेर भनिरहेको हुन्छ होइन। त्यस्तो जस्तै तर त्यो चाहिँ किन त्यस्तो आयो भनेर भन्दाखेरि बाइबलमा के लेखेको छ? परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भयो। वास्तवमा जब हाम्रो सोच्ने बेला आउँछ, जब हामी कथा लेख्ने बेला आउँछ, जब हामी फिल्म बनाउने बेला आउँछ भने त्यो कुरा त हामी देखाउँछौँ नि त। तिमीले त आफै फिल्म देखाएको छ, डाँकालाई त तिम्रै फिल्ममा तिमीले मारेको छ, तिमी चाहिँ किन रियल जीवनमा चाहिँ डाँका जस्तो होइन, तिमीले बनाएको फिल्ममा चाहिँ एकदम भिलेनलाई खत्तम पारेछ, रियल जीवनमा चाहिँ तिमी किन भिलेन जस्तो भनेर सोध्यो भने उसले के जवाफ दिने? त्यस कारणले गर्दाखेरि परमेश्वरले के गर्नुहुन्छ? यो संसारको जति पनि भिलेनहरू छ, साँचो भिलेनहरू होइन, यो परमेश्वरलाई जानी जानिकन पनि परमेश्वरको उल्टा गर्नेहरूको चाहिँ के छ? यो 18 अध्याय सिद्धिएपछि चाहिँ उनीहरूको चाहिँ के भएको छ? कथा सिद्धिएको छ। त्यसपछि स्वर्गमा सेलिब्रेसन। अनि हामीले थाहा पाउनुपर्ने, अहिले हामी बाँच्दाखेरि थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि कतिपटक हामीलाई यो नराम्रो गलत गर्ने मान्छेहरूले फाइदा दिँदाखेरि एकदम उकुस मुकुस छ भनेदेखि हालेलुया भनेर तपाईँले चाहिँ के गर्नु? एकैचोटि प्रकाशको 19 जानुहोस् र हालेलुया भन्नुहोस्। उनीहरू सबैको चाहिँ के छ?
यो फिल्ममा अब हेर्दा हेर्दै सुरुमै उकुसमुक भएको जस्तै लास्टको सिन एकचोटि हेर्नु पऱ्यो भने जस्तै हो त्यो। अब सर हेर्दै गएर त्यो नसिदिसम्म त आउँदैन, तर आजभोलि डिभिडीमा तपाईँले लास्ट सिन हेर्न मिले जस्तै प्रकाशको पुस्तक पढ्नुहोस् एकैचोटि होइन। त्यस कारण प्रकाशको पुस्तक पढ्दाखेरि 19 अध्याय पढेपछि चाहिँ के छ, अब परमेश्वरको चाहिँ एउटा विजयको कुराहरू हामी देख्छौँ। त्यस कारण हालेलुया, यो सबै पछि चाहिँ के छ, हालेलुया भनेको 4 चोटि हालेलुया एकचोटि दोहोरिएको छ। अहिलेसम्म एकचोटि आएको थिएन नयाँ करारमा। 19 अध्यायमा आएपछि 1 पदमा, 3 पदमा, 4 पदमा र 6 पदमा गरेर प्रेज द लोर्ड, प्रेज द लोर्ड, प्रेज द लोर्ड। जब यो संसारमा गर्ने अत्याचारीहरू, जब यो संसारमा हुने दुष्टता बढाउने मानिसहरूको नाश हुन्छ भनेदेखि धर्मी मानिसहरूको मुखमा के आउँछ, प्रेज द लोर्ड, हालेलुया भन्ने कुराहरू चाहिँ आउँछ। अनि त्यो कुरा चाहिँ के छ भएको छ। र अनि एउटा भाग चाहिँ यो अत्याचारी दुष्टहरूको अन्त्य हो भनेदेखि 4 देखि 6 पदमा चाहिँ अब के छ, यो संसारमा जब दुष्टहरू हटेर जानेछ, जब दुष्टको शक्ति जाने सिद्धिने छ भनेदेखि त्यसपछि परमेश्वरको राज्य आउँछ। प्रभुले येशू ख्रीष्टले हामीलाई के सिकाउनु भएको छ प्रार्थना गर्नको लागि, हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस् होइन, स्वर्गमा जस्तो छ तपाईँको इच्छा यो संसारमा पनि पुरा होस् होइन, तपाईँको राज्य आओस्। उहाँले हामीलाई प्रार्थना गर्न सिकाउनु भएको छ भनेदेखि यो 4 पददेखि 6 पदमा चाहिँ के आउँछ, परमेश्वरको राज्य पृथ्वीमा आएको छ। त्यसकारण यहाँ के भनेको ल हेर्नुहोस्, अनि ती 24 धर्मगुरु र ती 4 जीवित प्राणीहरूले घोप्टो परेर सिंहासनमा विराजमान हुनुभएको परमेश्वरलाई यसो भनेर दण्डवत गरे, आमेन, हालेलुया। तब सिंहासनबाट यसो भनिरहेको एउटा आवाज आयो, हाम्रो परमेश्वरको प्रशंसा गर, उहाँका सबै दास हो, तिमीहरू साना र ठुला जसले उहाँको भय मान्दछौ। त्यसपछि एउटा ठुलो भिडको स्वर जस्तै मैले सुने, उर्लदो पानीहरूको आवाज र धेरै शक्तिशाली मेघ गर्जनको आवाज जस्तै मैले सुने, जसले यसो भनिरहेको थियो, हालेलुया, किनकि परम प्रभु हाम्रा परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुन्छ। अब चाहिँ के छ, सर्वशक्तिमान परमेश्वरले चाहिँ राज्य गर्नुहुनेछ। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि हामीले उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भनेदेखि आदमलाई जब परमेश्वरले सृष्टि गर्नु, आदमलाई के छ, यो सारा सृष्टिको मालिक आदमलाई बनाएको छ। ल आदम, तिमी चाहिँ के छ, मालिक हो। त्यो जति चाहे समुद्रका माछाहरू होस्, चाहे यो पृथ्वीका जनावरहरू होस्, चाहे आकाशमा उड्ने पन्छीहरू होस्, त्यो सबै आदमलाई जिम्मा दिनुभएको छ। तिमीले चाहिँ उनीहरूमाथि राज्य गर्नेछौ होइन। आदमलाई परमेश्वरले त्यो अधिकार दिनुभएको थियो। सबै जनावरहरूको नाम राख्ने काम कसले गरेको थियो, आदमले गरेको थियो। आदमले जे भने त्यो उनीहरूको नाम भएको थियो। त्यो एउटा अधिकार थियो भनेदेखि जब आदमले पाप गर्यो, त्यो अधिकार उसले चाहिँ के छ, आफ्नो हातबाट शैतानको हातमा दिएको थियो। त्यसकारण यो संसारमा शैतानको अधिपति भएको भन्ने कुरा चाहिँ के छ, उसले चाहिँ एक प्रकारले के भन्यो भनेदेखि त्यो चाहिँ के छ, कम्प्युटरमा आजभोलिको कम्प्युटरको जमाना बुझ्नु झन्झन सजिलो भएको छ। त्यो चाहिँ के भनेदेखि तपाईँलाई दियो कम्प्युटर अफिसको, अनि तपाईँले चाहिँ पासवर्ड कसलाई दियो, अर्कै ह्याकरलाई दियो। तपाईँले पासवर्ड ह्याकरलाई दिएपछि त्यो पासवर्डले त्यो ह्याकरले पासवर्ड लिएर तपाईँको कम्प्युटर कन्ट्रोल गरे जस्तै हो। अब मलाई यदि पैसा दिने भए नत्र म तिम्रो फाइल नै बन्द गरिदिन्छु भने जस्तै होइन। त्यो भनेको जस्तै शैतानले पनि के छ, आदमले शैतानले भनेको मानेर परमेश्वरले नगर भनेको काम गरेपछि चाहिँ के भयो, अब त्यो आदमको आफ्नो अधिकार चाहिँ शैतानको हातमा गएको थियो भनेदेखि, अनि शैतानले, अनि प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि शैतानले भनेको थियो नि, तपाईँले मलाई दण्डवत गर्नुहोस्, यो संसारको सबै राज्य म तपाईँलाई दिन्छु भनेर भनेको थियो होइन, उसको हातमा गएको। अनि तब यहाँनिर चाहिँ के छ, अब त्यो राज्य फेरि परमेश्वरकोमा चाहिँ फिर्ता आएको छ। अनि त्यो राज्य फेरि परमेश्वरमा फिर्ता आएको कारणले गर्दाखेरि अब परमेश्वरले चाहिँ के गर्नुहुनेछ, राज्य गर्नुहुनेछ भनेर कुरा चाहिँ यहाँनिर चाहिँ यो 4 देखि 6 पदमा हामी देख्छौँ भनेदेखि 7 र 8 पदमा अब त्यसमा चाहिँ के छ भनेदेखि एउटा विवाहको कार्यक्रम छ। विवाहको कार्यक्रममा के छ, हामी रमाउँ र अत्यन्तै खुसी हौँ, उहाँलाई महिमा दियौँ, किनकि थुमाको विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्। चहकिलो र स्वच्छ मलमल वस्त्र पहिरन तिनलाई दियो। चहकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्यहरू हुन्। अब यहाँनिर चाहिँ के छ भनेदेखि यो विवाह भोजको उखान प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको छ। तपाईँले याद गर्नुभएको छ कि विवाहको भोजको उखानमा आऊ आऊ तिमीहरू सबैले आऊ भनेर बोलाउँदाखेरि बोलाएको मान्छे कोही आएन।
कोही नआएपछि के भयो, ल जाऊ तिमीहरू गएर सडकमा जाऊ, यसलाई बोलाऊ, जो आउँछ उसलाई बोलाऊ भनेर भन्दाखेरि जो पायो त्यो मान्छेले बोलाएको थियो। जसलाई बोलाएको थियो उनीहरू छैन, तर गरिबहरू होइन, माग्नेहरू, सडककोहरू सबैलाई बोलाएर ल्याएको थियो। अनि त्यो बोलाएर ल्याउँदाखेरि एकजना, अनि त्यसपछि सबै मेरो घरको भोज तयार भएको खाओस् भनेर भन्दाखेरि अनि त्यो विवाह भोज दिने मान्छे यसो हेर्न एकजना मान्छे चाहिँ के थियो, त्यो पोसाक नलागिकन आएको थियो। त बदमास किन लुगा नलाएको भन्दाखेरि केही जवाफ दिन सकेन, मेरो छैन भन्न सकेन, छैन त होइन, उसले नलाएको हो जानी जानी, ल यसलाई निकालिदियो त भनेर निकालिदिएको छ। धार्मिकताको पोसाक, प्रभु येशू ख्रिस्टको धार्मिकताको पोसाक, प्रभु येशू यो मण्डली भनेको कुरा चाहिँ के हो, प्रभु येशू ख्रिस्टमा विश्वास गर्ने, उहाँको धार्मिकतालाई आफ्नो धार्मिकता बनाउनेहरू। अनि यो मण्डली यहाँनिर स्वर्गमा चाहिँ के छ, अझै पनि मण्डली स्वर्गमा नै छ, अहिले आइसकेको छैन, अब आउनलाई तयारी गर्दैछ। अनि जब यो धार्मिकताको पोसाक लाउन लागेको छ भनेदेखि चाहिँ अनि के हुन्छ, त्यसपछि विवाह हुन्छ। अब कतिपल्ट यो ऱ्याप्चर छैन भन्नेहरूले चाहिँ के बुझ्दैन भनेदेखि आकाशमा गयो भन्ने चाहिँ मान्ने रहेछ। फेरि आकाशमा किन जान्छ र फेरि गएर फेरि आउँछ। एक नम्बरमा त्यो छैन होइन। दोस्रो नम्बरमा प्रभु येशू ख्रिस्टले मत्ती 24 के भन्नुभएको छ, छोडिने छ, दुईजना मान्छेहरू छोडिन्छ, एकजना छोडिन्छ, अर्को लगिने छ भनेको छ। कति बेरको लागि जाने हो, आकाशमा गएर सुत्त फेरि आउने हो भनेदेखि त त्यो छोड्ने नछोड्नेको मतलबै भएन होइन। त्यस कारणले गर्दाखेरि यो के छ, बाइबलमा हामीले राम्रोसँग हेऱ्यौँ भनेदेखि यो कुरा चाहिँ एकदमै स्पष्टसँगै लेखेको छ। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर के छ, विवाह हुँदैछ। अनि फर्केर आउँदाखेरि चाहिँ के छ, मण्डली त्यत्तिकै भेटेर बादलमा भेटेर आउने मात्र होइन, तर थुमाको विवाहमा भएर जसरी इजरायलीहरूलाई प्रतिज्ञाको देशमा लानुभन्दा अगाडि यो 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 कुरा हामी के देख्न सक्छौँ भनेदेखि परमेश्वरले यो पुरानो करारमा हामीले हेऱ्यौँ भने यो सबै मोडल हामी देख्छौँ कि पुरानो करारमा के छ, इजरायलीहरूलाई लाल समुद्र पार गरेर लानुभयो, तर कहाँ लानुभयो, सिनै पर्वतमा लानुभयो। सिनै पर्वतमा के छ, परमेश्वरले इजरायलीहरूसँग करार बाँध्नु भयो। त्यो सिनै पर्वतमा बाँधेको करार अनुसार म तिमीहरूको परमेश्वर हुनेछु र तिमीहरू मेरा मानिसहरू हुनेछौ भनेर त्यहाँनिर वास्तवमा त्यो करार हो। त्यो जस्तै हाम्रो पनि के छ भनेदेखि परमेश्वरसँगको एउटा चाहिँ के छ, करार छ। अनि त्यो भएकोले गर्दाखेरि जब यहाँ विवाह हुन्छ त्यो करार अनुसार, अनि अब चाहिँ दुवैजना आउने मण्डली र प्रभु येशू ख्रिस्ट, जब प्रभु येशू ख्रिस्ट राजाहरूको राजा भएर आउँछ भनेदेखि मण्डली पनि उहाँसँगै नै अनि के हुनेछ हुन्छ। यहाँ हेर्नुहोस् अब के छ अनि अक्सर दुलही स्वयं तयार भएकी छिन्। अब हामीले एफिसी 5:27 हेऱ्यौँ भनेदेखि कुनै चाउरी नपरिएको होइन, कुनै पनि दाग नलागेको, कुनै पनि एउटा पवित्र मण्डली चाहिँ हुनेछ भने यो मण्डली चाहिँ अब के छ, कुनै पनि दाग नलागेको, चाउरी नपरेको मण्डली चाहिँ यो छ। त्यसकारण यो मण्डली चाहिँ के हुनेछ भनेदेखि फर्केर आएर चाहिँ के हुनेछ, यहाँ राज्य गर्नेछ। अनि त्यति मात्रै होइन, भोजको कुराहरू पनि छ। अब यहाँनिर विवाह भएपछि भोज पनि खानुपर्ने रहेछ। अब तपाईँहरू मैले कतिजना खाना खान मन लाग्नेहरूलाई एकदमै रमाइलो कुरा छ, परमेश्वरलाई पनि खान, अब स्वर्गमा पनि एकदम पार्टी हुने रहेछ। तपाईँलाई थाहा छ कि छैन, स्वर्गमा धेरै पार्टी हुने रहेछ, तर त्यो पार्टी ठ्याक्कै कस्तो हो भने चाहिँ मलाई थाहा छैन। जब जब एकजना परमेश्वरमा विश्वास नगर्ने मान्छेले परमेश्वरमा जब जब एउटा पापीले पश्चाताप गर्छ भने त्यो पापीको नाममा ठुलो स्वर्गमा रमाड हुन्छ, भोज हुन्छ भनेर भनेको छ। परमेश्वर चाहिँ एकदम सेलिब्रेसन गर्ने होइन, ल हालेलुया प्रेज द लर्ड, प्रशंसा गरौँ भन्ने चाहिँ हुनुहुँदो रहेछ। त्यसकारण यहाँनिर अब विवाह भोजमा पनि के छ, एउटा साँच्चीकै उहाँले सृष्टि गर्नुभएको होइन मानिसहरूमा उहाँले चाहिँ एउटा दुलही जस्तै। अब हाम्रो कन्सेप्टको दुलहा दुलही भनेको भन्दा पनि यो एउटा परिवार हो। विवाह हुँदाखेरि विवाह हुनुभन्दा अगाडिको सम्बन्ध र विवाह पछिको सम्बन्धमा धेरै फरक हुन्छ। विवाह हुनुभन्दा अगाडि गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्र हुँदाखेरि होइन, ऊ अर्कैको मान्छे, ऊ यो हो खै के हो भन्ने हुन्छ, अनि टाढाको नाता हुन्छ। तर विवाह भइसकेपछि के छ, संसारको सबभन्दा नजिकको नाता हुन्छ। परमेश्वरसँगको हाम्रो सम्बन्ध कतिपटक हामीलाई के लाग्न सक्छ, हो प्रभु येशू ख्रिस्ट त प्रभु त हो, तर खै प्रभु मैले एकचोटि पनि तपाईँसँग केही थाहै छैन होइन, टाढा जस्तो लागिरहेको हुनसक्छ तपाईँलाई होइन, अब कहिलेकाहीँ अब नहुँदाखेरि। तर जब यो विवाहको कुरा आउँछ भनेदेखि विवाह भइसकेको हुन्छ, तपाईँले के हुन्छ, तपाईँ एकदमै फरक हुन्छ सम्बन्ध। अनि त्यहाँनिर यो कुरा देख्छ। अनि 19:9 अनि ती स्वर्गदूतले मलाई भने यो लेख, थुमाको विवाह भोजमा निमन्त्रणा पाउनेहरू धन्यका हुन्। निमन्त्रणा पाउनेहरू धन्यका हुन्। सबैजनाले पाउँदैन। त्यो उखानमा के भनेको छ, सब पहिला त बोलाएको थियो, विशेष गरेर
इजरायलीहरू यहुदी जातिलाई परमेश्वरले उहाँ आफ्नैकोमा आउनुभयो, तर आफ्नैले उहाँलाई चाहिँ के गरेन, विश्वास गरेन। अनि त्यही कुरा पुरानो करार पनि देखाएको छ। के छ, जुन इजरायलीहरूलाई परमेश्वरले लाल समुद्र तर्नुभयो, त्यो कोही पनि प्रतिज्ञाको देशमा जानु पाएन होइन। के छ, दोस्रो पुस्ता मात्र जानु पायो। त्यहाँनिर पुरानो करारमा देखाएको छ। नयाँमा पनि आउँदा पहिलो शताब्दीको मण्डली सबै के थियो, यहुदी मण्डली थियो। तर के भयो, अहिले हेऱ्यौँ भनेदेखि सबै यहुदीहरूले चाहिँ विश्वास गरेको छैन। अहिले चाहिँ के छ, अहिले सबै अन्य जातिको मण्डली छ। त्यो विवाह भोजको उखानमा जस्तै जसलाई बोलाएको उनीहरू कोही पनि छैन। तर अनि त्यो भएकोले गर्दाखेरि त्यो निमन्त्रणा पाएर आउनेहरू चाहिँ धन्यका हुन् होइन। अनि त्यस कारण के छ, अनि थुमाको विवाह भोजन निमन्त्रणा पाउनेहरू धन्यका हुन्, तिनीहरूले फेरि मलाई भने परमेश्वरका सत्य वचनहरू यिनै हुन्, परमेश्वरको सत्य वचनहरू यिनै हुन्। अनि यो सबै भनिसकेपछि बाफरे, यो यूहन्ना त एकदमै अचम्म थियो। अहिलेसम्म यो स्वर्गदूतले भनिरहेको, अनि तिनलाई दण्डौट गरेर म तिनको पाउमा घोप्टो परेँ। लौ न प्रभु, यस्तो रहेछ भनेर यूहन्नाले घोप्टो पर्दाखेरि उसले ए पख, तिमीले मलाई घोप्टो पर्ने होइन, तिमीले मलाई यसो गर्नु हुँदैन। तर तिनले मलाई भने, तिमीले मलाई यसो गर्नु हुँदैन, स्वर्गदूतको खुट्टामा घोप्टो पर्नु हुँदैन, कुनै पनि अरू मान्छेको खुट्टामा घोप्टो परेर दण्ड गर्नु हुँदैन। आदर गर्नु छुट्टै हो, तर परमेश्वरको स्थान दिएर आराधना गर्नु हुँदैन। म येशूको गवाही कायम राख्ने तिम्रा भाइहरूको र तिम्रो सङ्गी दास मात्र हुँ भनेर भनेको छ। त्यो स्वर्गदूतले के भन्यो, येशूको गवाही, प्रभु येशू ख्रीष्टको गवाही कायम राख्ने तिम्रा भाइहरूको, विश्वासीहरूको होइन, तिम्रो सङ्गी दास हो। म पनि तिम्रो जस्तै मात्रै हो। प्रभु येशू सबैको सङ्गी दास होइन, यो प्रभु येशू विश्वास नगर्नेहरूको सङ्गी दास होइन। तर कसको सङ्गी दास हो, प्रभु येशू ख्रीष्टको गवाही कायम राख्नेहरू, प्रभु येशू ख्रीष्टको सुसमाचार अनुसार जीवन जिउनेहरूको सङ्गी दास हो। परमेश्वरलाई दण्डवट गर, किनकि येशूको गवाही अगमबानीको आत्मा। त्यस कारण यो किन संसारमा यो गलत चिजलाई परमेश्वर मान्नेहरूले चाहिँ गर्नु नहुने काम गरिरहेछ। संसारमा हामीले थाहा पाउनुपर्ने कुनै पनि गर्नु नहुने कुरा गर्नुहोस्। तपाईँले चिया पकाउँदाखेरि चिनीको सट्टा नुन राख्नु त मिल्छ होइन, तर अब गर्नुपर्ने कुरा नगर्न चाहिँ मिल्दैन। परमेश्वरको आराधना भनेको चाहिँ के हो, परमेश्वरको मात्रै हो। त्यो भएकोले गर्दाखेरि यहाँ यो खण्डमा हामीले आज थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, हाम्रो निम्ति एउटा आशाको कुरा छ। जति पनि नराम्रो कुराहरू सिद्धिएपछि एउटा चाहिँ सेलिब्रेसन छ, परमेश्वरमा उत्साह छ, परमेश्वरमा रमाट छ, परमेश्वरमा हालेलुया छ। हालेलुया भनेको चाहिँ के छ, खालि ओ म खतम छ तै पनि हालेलुया भन्नु पऱ्यो भन्ने कुरा होइन। परमेश्वरमा भएको विजय, जति पनि नराम्रा कुराहरू, दुष्ट कुराहरू, रोगहरू होइन। अब मेरो विचारमा यो कोरोना भाइरस पनि जान्छ अब होइन। यो हाम्रो यो प्रकाशको पुस्तककोसँग मिलिरहेको जस्तो छ। अबदेखि यो हप्तादेखि नै कम होला जस्तो छ। अब स्कुलहरू खोल्न पनि सक्छ होइन। सबै भन्नु नेपालमा त खोलिसक्यो भन्ने मैले सुनेको थिएँ होइन। सबै नर्मल भइसक्यो, एक दुईजना बिरामी मात्रै छ हस्पिटलमा, बाँकी सब चाहिँ नर्मल भयो भन्ने सुनेको छु। अनि त्यो भनेको जस्तै अब के छ, जब नराम्रो कुराहरू आउँछ होइन, जब हामीमा भएको रोगहरू निको हुन्छ, हरेक रोग त्यही बेबिलोन सहर जस्तो, त्यही बेबिचारी स्त्री जस्तै हो। किन, त्यो चाहिँ एउटा नराम्रो कुराहरू होइन। एउटा हरेक रोगमा चाहिँ एउटा कीटाणुले गर्दा हुन्छ। हाम्रो घाउ पाक्ने पनि त्यही हो, ब्याक्टेरियाले गर्दाखेरि घाउ पाक्छ होइन। अनि एन्टिबायोटिक खाइसकेपछि मान्छेको घाउ पाक्दैन, किन भन्दा त्यो ब्याक्टेरियाले मारिदिन्छ। त्यो भनेको जस्तै परमेश्वरले यो संसारमा हामीलाई राख्नुभएको छ भनेदेखि, तपाईँ र हामीले जब प्रकाशको पुस्तक पढ्छौँ, यो अनुसार बुझ्छौँ भनेदेखि, अनि हाम्रो मुखमा सधैँ के आउँछ, परमेश्वर तपाईँको धन्यवाद होस्। त्यति मात्र होइन, हामीले गलत कुरालाई छोडेर ठिक कुरा गर्न हामीलाई सधैँ एउटा मनोबल आउँछ। नत्र मान्छेले सबले यस्तै नराम्रो गर्नेछु म पनि नराम्रो गर्छु भन्ने कुरा हामीहरूको मनमा आइरहेको हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले प्रभु त्यो सबै किसिमको विपत्तिहरू पछि प्रभु तपाईँले यो एउटा उत्साहको समय, सेलिब्रेसनको समय तपाईँले प्रभु देखाइदिनु भएको छ। एक दिन प्रभु यो संसारबाट सबै दुष्टताहरू मेटेर जानेछ। एक दिन यो संसारबाट सबै भ्रष्ट कुराहरूलाई तपाईँले हटाउनु हुनेछ भन्ने कुरा हामीले जानेका छौँ। र प्रभु तपाईँ परमेश्वर, राज्य गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँ राजाहरूका राजा हुनुहुन्छ भन्ने कुरा हामीले देखेका छौँ। प्रभु तपाईँले यो देखाउनु भएको निम्ति हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन। हुन्छ, धेरै धन्यवाद पास्टर मनोजलाई। अब हामी अन्तिममा आइपुगेको छौँ।